कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद। आदरणीय दर्शकवृन्द नमस्कार। कृषि संवादमा स्वागत छ। म कार्यक्रम प्रस्तुता गोमा पाण्डे। आज हामीसँग हुनुहुन्छ कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन महाशाखाका सहसचिव राजेन्द्र मिश्र सर हुनुहुन्छ। उहाँसँग चाहिँ हामीले कृषक सूचीकरणसँग सम्बन्धित रहेर कुराकानी गर्छौं। आउनुहोस् दर्शकवृन्द उहाँलाई ढिला नगरी स्वागत गरौं। सर स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। यो किसान सूचीकरणसँग सम्बन्धित रहेर हामी आज कुराकानी गर्छौं। के छ सर यो किसान सूचीकरण गर्नु आवश्यक छ कि छैन? किसान सूचीकरणको अवधारणाको कुरा गर्दाखेरि हामीले दुईटा पाटोबाट, एउटा संविधानले हाम्रो खाद्य अधिकार र खाद्य सम्पदालाई एउटा संवैधानिक हकको रूपमा राखेको छ। हजुर। र त्यसका साथै दोस्रो पार्ट के हो भने किसानहरूलाई राज्यको तर्फबाट विभिन्न सेवा सुविधा सहुलियतहरू उपलब्ध गराउन आवश्यक छ। हजुर। र यो दुईटै कुरालाई गर्नका लागि वास्तविक किसानहरू को छन् र कति हुन् र ती किसानहरूको अवस्था के हो र डिजिटाइज हुँदै गएको दुनियाँमा हामीले पनि यथार्थपरक रूपमा किसानहरूलाई एउटा सिस्टममा सूचीकृत गराएर ल्याउन सक्यौँ र त्यसको आधारमा विश्लेषण गरिकन किसानहरूलाई प्रदान गर्ने सेवा सुविधा सहुलियतहरू प्रदान गर्न सक्यौँ र साथसाथै खाद्य सुरक्षा र सम्प्रभुताको दृष्टिकोणले जोखिममा रहेका किसानहरूलाई पनि हामीले भोलिका दिनमा राज्यको तर्फबाट प्रदान गर्ने सेवाहरू प्रदान गर्न सक्यौँ भने हाम्रो संविधानले निर्देशित गरेको अपेक्षा गरेको बाटोमा हामी पुग्न सक्छौँ भन्ने हिसाबले यो प्रक्रिया सुरु भएको। यो किसान सूचीकरण प्रक्रिया किन आवश्यक छ सर? खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुता ऐनले किसानको वर्गीकरण गर्ने कुरा गरेको छ। हजुर। र वर्गीकरण गरिसकेपछि त्यसमा किसानलाई एउटा खाद्य सुरक्षाको अधिकार सुनिश्चित गर्नुपर्छ हामीले। र दोस्रो पार्ट भनेको हामीले किसानलाई वर्गीकरण गरेर किसानको वर्ग अनुसार साना किसान, मध्यम किसान, ठुला किसान हामी जे अवस्थामा वर्गीकरण गर्छौँ हाम्रो राज्यको तर्फबाट प्रदान गर्ने सेवा सुविधा सहुलियत र अन्य कुराहरू पनि प्रदान गर्ने कुरा त्यो ऐनले हामीलाई निर्देशित गरेको छ। र त्यसमा अब नियमावली हामी बनाउने क्रममा छौँ भने किसान सूचीकरण गरिसकेपछि यही कार्यान्वयन गर्नलाई पनि हामीलाई सूचीकरण गर्नु आवश्यक रह्यो। हजुर हजुर। दोस्रो कुरा अब साना किसानलाई कस्तो खालको सुविधा दिने, मध्यम किसानलाई कस्तो किसिमको सहुलियत दिने र ठुला किसान व्यवसायिक किसानलाई कस्तो किसिमको सहुलियत दिने भन्ने कुरा एउटा सामाजिक न्यायको सिद्धान्तले पनि फरक फरक दृष्टिकोणबाट हेर्नुपर्ने भएको हुनाले सबभन्दा पहिलो कुरा डाटा नै चाहियो, तथ्याङ्क नै चाहियो। र त्यो तथ्याङ्क आवश्यक भएको हुनाले किसान सूचीकरणको प्रक्रिया अगाडि बढाइयो। र किसान सूचीकरणको प्रक्रिया अब अहिलेको डिजिटल दुनियाँ भएको हुनाले हामीले सफ्टवेयर प्रणाली मार्फत यसलाई सूचीकृत गर्न थाल्ने गरेका हौँ। यसमा चाहिँ यो विभिन्न तहको भूमिकाहरू चाहिँ कस्तो रहेको छ सर? अब खास गरी यसमा हामी अहिले 3टा तहमा सङ्घीय मन्त्रालय, प्रदेश मन्त्रालयहरू र स्थानीय तह गरेर 3टा तहमा बाँडेका छौँ। र कृषिको सपोर्ट व्यवस्था, कृषिको सहुलियत प्रदान गर्ने व्यवस्था पनि 3टै तहमा गएको छ भने अब किसान सूचीकरणको पार्टलाई कुरा गर्दाखेरि सङ्घीय मन्त्रालयले यसको लागि सफ्टवेयर विकास गरेर एउटा लन्चिङ गरिसकेको छ। र यसमा सेन्ट्रलबाट हामीले यसलाई कन्ट्रोल गरिरहेका छौँ। र त्यसपछि यसमा हामीले कार्यविधिमा प्रावधान गरे अनुसार एउटा सबै मन्त्रीसहित सङ्घीय मन्त्रीज्यूको अध्यक्षतामा एउटा निर्देशक समिति छ। त्यसपछि समन्वय समिति छ। प्रदेश स्तरमा पनि एउटा समिति रहन्छ र स्थानीय स्तरमा पनि किसान सूचीकरणलाई सहजीकरण गर्न समिति र एउटा इकाइ राख्ने गरीको व्यवस्था त्यहाँ गरिएको छ। र अब जिम्मेवारी भूमिकाको कुरा गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको स्थानीय तहको हुन्छ। पक्कै पनि। र किनकि अहिलेको फ्रन्टलाइन र किसानसँग र आम जनतासँग जोडिने सरकार भनेको स्थानीय सरकार हो। र स्थानीय तहले हाम्रा किसान कति छन्, किसानको लागि सहजकर्ताहरू नियुक्त गर्ने, सूचीकरण प्रक्रियालाई अगाडि बढाउने, त्यसलाई प्रमाणीकरण गर्ने र त्यस पश्चात त्यो डाटालाई फ्लो गर्ने काम सबै स्थानीय तहबाट हुने हुनाले स्थानीय तह सबैभन्दा महत्त्वपूर्ण छ।
त्यसपछि प्रदेश मन्त्रालय अन्तर्गतका जिल्लास्थित कार्यालयहरू, कतै हामीले त्यसलाई कृषि विकास कार्यालय, पशु सेवा कार्यालय या कृषि तथा पशुपक्षी विकासको लागि ज्ञान केन्द्रहरूको रूपमा लिएका छौँ भने यिनीहरूको भूमिका भनेको स्थानीय तहहरूलाई सहजकर्तालाई सहजीकरण गर्ने र यो प्रक्रियालाई अगाडि बढाउन उनीहरूलाई ब्याकअपमा बसेर काम गर्ने। त्यसपछि तेस्रो लेयरमा भनेको अहिले प्रदेश मन्त्रालय रहेको छ। प्रदेश मन्त्रालयमा पनि समन्वयकारी भूमिका साथै त्यसमा सहजीकरण गर्ने र आवश्यक पर्यो भने स्रोत साधनको सुनिश्चित गराइदिने प्रदेश मन्त्रालयहरूले पनि स्थानीय तहसँग मिलेर यसमा आवश्यक हुने बजेटको व्यवस्थाहरू गरिदिन सक्नुहुन्छ। र सङ्घीय मन्त्रालयले सफ्टवेयरका साथसाथै स्थानीय तहमा किसान सूचीकरणको लागि बजेटको सुनिश्चितता गर्दै आएको छ विगत 2 वर्षदेखि। हजुर, अब यो वास्तविक किसानले जुन अनुदान कम पाइरहेको या पाउन गाह्रो छ भन्ने कुरा नि सुनिरहेको छ, कस्तो छ सर? यसमा चाहिँ हजुरहरूको भूमिका कस्तो रहन्छ? वास्तविक किसानले अनुदान कम पाएको अर्थात् नपाएको भन्ने कुरा एउटा गुनासो हो। पहिला अनुदान कस्ता कस्ता प्रकृतिमा छन् त्यसलाई हेरौँ भनेपछि जस्तो मलमा दिने अनुदान हामीले अहिले पनि ठुलो परिमाणमा कृषिको बजेटको आधाभन्दा बढी हिस्सा हामी मलमा अनुदान दिन्छौँ कृषि सङ्घीय मन्त्रालयको भने त्यो साना किसान ठुला किसानले जसले मल प्रयोग गर्यो एकनासले पाउँछ। दोस्रो कृषि क्षेत्रमा भनेको अनुदानको पार्ट भनेको साना सिँचाइको अनुदान हो। त्यो साना सिँचाइमा सिँचाइ नभएका क्षेत्रहरूमा प्रदान गर्दै आएका छौँ। तेस्रो राज्यबाट प्रदान गर्ने कृषिका लागि भनेको कृषि मिटर, बिजुलीमा सहुलियत दिएको छ। जसले कृषि मिटर लिएका छन् ती किसानले विद्युतको महसुलमा छुट पाएका छन्। यसका अतिरिक्त विभिन्न खालका जस्तो उखुको मूल्यमा हामीले सहुलियत अनुदान दिएका छौँ र यस्तै युनिभर्सल खालका अनुदानहरू जुन गर्ने सबै किसानका लागि छन् ती चाहिँ गर्ने किसानले पाएको अवस्था हो। जहाँसम्म अन्य सुविधाहरू केही सुविधाहरूमा साना किसानले पाएनन् अर्थात् आम किसानसँग पहुँच पुगेन भन्ने कुरा चाहिँ के हो भने हामीले विगत दशकमा 5-7 वर्ष यता भन्नु पर्यो व्यवसायीकरणलाई अलिक प्रवर्धन गर्नुपर्छ र पुँजीको लगानी बढाउनुपर्छ। लगानी बढाउँदाखेरि अलि व्यवसाय विकास भयो भने हामीले यसले उत्पादनलाई मुभ दिन्छ भन्ने हिसाबले कम्पिटिटिभ ग्रान्ट सिस्टमको एउटा पद्धतिहरू सुरुवात गऱ्यौँ र यो पद्धतिमा यो आम किसानका लागि फ्रेन्डली भएन, प्रपोजल लेख्ने पद्धति ठिक भएन भन्ने कुरा आम गुनासोको विषय रह्यो। सबैले पाएनन् पनि। त्यही त त्यति बेला त जुन किसानहरूले भनिरहेको थिए नि त हामीलाई प्रपोजलहरू पनि लेख्न आउँदैन, वास्तविक किसानले चाहिँ नि किन पाइरहेको छैनन्, जो चाहिँ नि झोलामा कागजपत्र हालेर हिँड्ने खालका किसानहरूले चाहिँ पाइरहेका छन् भन्ने जस्तो गुनासोहरू हामी धेरै सुन्न पाइरहेका छौँ नि त। त्यसैले त्यसको लागि हामीले दुईटा पाटोबाट एउटा चाहिँ त्यो आम किसानलाई सबैलाई थिएन, त्यो व्यवसायीहरूका लागि मात्रै थियो, केही सीमित मात्रामा अलिकति ठुलो व्यवसाय गर्नेहरूलाई कम्प्लिमेन्ट्री इनपुटका लागि थियो हैन। त्यसलाई हामीले भनौँ न स्मल ग्रान्टको रूपमा स्टार्टअप ग्रान्टको रूपमा प्रदान गरेका थियौँ। त्यसैले आम किसानका लागि हो कि भन्ने बुझाइ पनि भयो। सबैलाई त्यो छँदै थिएन, 200, 500, 300 फर्महरूलाई दिँदाखेरि सबै किसानसँग पुग्ने कुरै थिएन त्यो ठुलो। दोस्रो कुरा किसानलाई फ्रेन्डली भएन भन्ने कुरा ठिक हो। साना किसान साना व्यवसायी जुन प्रस्ताव लेख्नका लागि व्यवसायको विश्लेषण गरिकन एउटा ब्याङ्कलाई एउटा परियोजनालाई आवश्यक हुने चाहे अनुसारको डकुमेन्ट दिन उनी सक्षम थिएनन् र यसलाई हामीले सुधार्दै लगेका छौँ र पछिल्लो उसमा सङ्घीय मन्त्रालयबाट हामीले प्रस्तावमा आधारित प्रणालीलाई डिस्करेज गरेका छौँ र आम किसानलाई हुने पद्धतिमा जाने प्रयासमा छौँ। यसमा चाहिँ हजुरहरूले साना र ठुला भनेर चाहिँ कसरी क्याटेगोराइजमा छुट्याइरहनु भएको छ? जुन यो साना किसानलाई हामीले यसरी गरिरहेछौँ र ठुला किसानलाई यसरी गरिरहेछौँ भने कसरी भन्न सक्नुहुन्छ? साना र ठुला किसान भनेर वर्गीकरण गर्नै बाँकी छ। पहिला त अब हाम्रो खाद्य सुरक्षा तथा खाद्य सम्पूर्णता नियमावली आउने क्रममा छ। यो नियमावलीले हामीलाई केही गाइडेन्स गर्छ र साना र ठुला किसान भन्ने कुरा फेरि सापेक्षिक कुरा हो। अब चितवनको साना किसान र हुम्लाको साना किसानमा फरक छ। त्यसैले अब यो वर्गीकरण पनि प्रदेश वाइज अर्थात् स्थानीय वाइज नै फरक पनि हुनसक्छ भन्ने कुरा केही एलाउ गरेको छ त्यसले। त्यसैले साना किसान ठुला किसान र मध्यम किसान भन्ने कुरा चाहिँ सापेक्षिक टर्म छ अहिलेका लागि र यो नियमावलीले जुन कुरा हामीलाई क्लासिफिकेसनको आधार दिन्छ त्यसको आधारमा मात्रै हामी भन्छौँ। अहिलेका लागि आम जे पर्सेप्सन छ समाजको यो साना किसान हो, 2 रोप्ने 1.5 रोप्ने 5 रोप्नेसम्मको छ, यो सानो हो, योभन्दा ठुलो भन्ने कुरा जे आम मान्छेले बुझेका छन् त्यही बुझाइको आधारमा मात्रै हो। वस्तुगत आधारहरू हामीले खडा गरिसकेका छैनौँ। पक्कै पनि किसानहरूले त अब सरकारी स्तरमा रहेका सरकारहरूले हाम्रो जुन
उसलाई चाहिँ हेर्छन् हाम्रो गरिबीका जुन रेखामुनि रहेका किसानहरूलाई चाहिँ हेर्छन्, सरकारले अनुदान दिन्छ भन्ने जुन छ अनुदानका कुराकानी भए। अब यो सूचीकरणकै विषयमा पनि हजुरहरूले यो ठुला किसान र साना किसानलाई चाहिँ जुन ऐन नियमहरू बनाउनुहुन्छ नि, त्यो नियम चाहिँ कस्तो खालको बन्ला? ठुला किसान र साना किसानलाई नियम भन्दा पनि यो नियमावलीले किसानहरूको वर्गीकरण कसरी गर्ने भन्ने कुराको एउटा गाइडेन्स दिन्छ हामीलाई। त्यो गाइडेन्सको आधारमा हामीले वर्गीकरण गर्ने हो। भोलि स्थानीय तहहरूले गर्छ वर्गीकरण पनि। जहाँसम्म सूचीकरणसम्म सम्बन्धित कुरा छ, पहिलो काम के भने हामीले त्यो सफ्टवेयरमा म किसान हुँ भनेर रजिस्टर गराउने हो। आफ्ना बेसिक फिगरहरू छन्। त्यसपछि जुन क्राइटेरिया बन्ला त्यो क्राइटेरियाको आधारमा हामी वर्गीकरण गर्छौँ। र जहाँसम्म किसानलाई सहुलियत र सुविधाको कुरा छ भने कृषि पेसा त्यसैमा नाफामूलक र त्यति प्रतिस्पर्धात्मक पेसा होइन। अरू क्षेत्रको सेवा क्षेत्र या औद्योगिक क्षेत्रको तुलना भने यसलाई सामाजिक रूपमा, प्राविधिक रूपमा र आर्थिक रूपमा जोगाउनका लागि केही सहुलियतहरू प्रदान गर्नुपर्छ। र त्यो सहुलियत प्रदान गर्नका लागि एउटा डाटाबेस चाहिन्छ। र भोलि गएर हाम्रो जान खोजेको के भने भोलि किसानको कार्ड भइसकेपछि यसपछि किसानको कार्ड बन्ला, त्यो कार्डमा नै उसले पाउने अनुदान यो भन्ने कुरा लोड गर्न सकियो भने हाम्रो अनुदानको एडमिनिस्ट्रेसन गर्ने खर्च पनि कम हुन्छ। दोस्रो कुरा यी कुराहरू जुन अहिले कहिलेकाहीँ अब हामी कहाँ गुनासोहरू जुन आउँछन् त्यो गुनासोलाई पनि हामी सम्बोधन गर्न सक्छौँ भन्ने प्रयास नै हो यो। अब कार्डको आधारमा भन्नुभयो सरले, यसमा पनि त साना किसान मझौला र ठुला किसानको हुन्छ होला, के छ सर यसमा चाहिँ? अनि त्यो तत्पश्चात भनौँ न भोलि कस्तो किसिमको मोडालिटी बन्छ भनौँ न, साना किसानलाई कुन एरियामा अनुदान दिने, जस्तो मैले भने नि अहिले पनि हामी विद्युतमा सहुलियत छ कृषि मिटर राख्नेलाई। मलमा हामी एकनासले दिइरहेका छौँ, साना किसानले मल प्रयोग गरे पनि ठुलाले गरे पनि एकनासको मलको सहुलियत छ। त्यसपछि बिउमा हामीले उन्नत बिउ प्रयोग गर्नका लागि एउटा सफ्टवेयर प्रणालीबाट हामी सहुलियत प्रदान गर्ने प्रयासमा छौँ। त्यसपछि प्राइस सब्सिडीका कुराहरू छन्, उखुमा हामी अलिअलि गरिरहेका छौँ। धानमा हामीले सहकारी मार्फत समर्थन मूल्यमा किन्ने सहकारीहरूलाई केही सुविधाहरू त्यहाँ प्रदान गरेका छौँ। भने भोलि हामीले क्लासिफिकेसन गरिसकेपछि कुन खालको सहुलियत प्रदान गर्दाखेरि उसको जीविकोपार्जन सुनिश्चित हुन्छ, ऊ एउटा गरिबीको रेखाबाट मुक्त हुन्छ र एउटा आम नेपाली सरहले पनि जीविकोपार्जन गर्न सक्छ र कृषि पेसा भाइबल हुन्छ भन्ने आधारमा हामी त्यो डिफाइन गर्नुपर्छ। र त्यो चाहिँ नियमले आइसकेपछि र सूचीकरणमा सबै किसानहरूको एउटा रजिस्ट्रेसन भइसकेपछि हामी क्लासिफिकेसन दौरानमा छलफल गर्छौँ। कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन महाशाखाको चाहिँ सहसचिवको भूमिकामा काम गरिरहनु भएको छ र समग्र किसानहरूलाई चाहिँ हेर्दा अब के गर्नु पर्ला? अब किसान पनि एउटा सानो व्यवसाय हो। हजुर, खेती के हो भने हिजोको परम्परागत रूपमा हामीले उत्पादन गरेनौँ भने हाम्रो परिवारले खान पाउँदैन थियो होला, जे फलाउँथ्यौँ त्यो खान्थ्यौँ। र अहिले फरक परिवेश सिर्जना भएको छ र त्यो परिवेश भनेको बाटोघाटो पुगेको छ, मान्छेहरू व्यवसाय रूपमा विविधीकृत भएको छन्, किनेर खान सक्ने अवस्था पनि सिर्जना छ। यो अवस्थामा यो सानो किसानको व्यवसाय पनि आर्थिक रूपमा भाइबल हुन सकेन भने त्यो पनि त नाफामूलक हुनु पर्यो नि त। नाफामूलक व्यवसाय भयो भने घाटाको व्यवसाय त कसैले गर्दैन। हाम्रो प्रयास के हो भने दुईटा पार्टले, एउटा चाहिँ अब अलिकति चक्लाबन्दी तरिकाले जान सकियो होइन, अलिक ठुलो स्केलमा खेती गर्न सक्यो भने बजारसम्म पुर्याउनलाई सहज हुन्छ, सानो सानो उत्पादनले बजार पाउन गाह्रो छ। र दोस्रो के भने विभिन्न खालका सहुलियतहरू प्रदान गरेर उसको उत्पादन लागतलाई कम गर्न सक्यौँ भने होइन, खेती गर्नु र बजारमा गएर पसल थाप्नुमा केही भिन्नता छैन। मैले पनि त्यत्तिकै नाफा कमाउन सक्छु जति बजारमा बसेर सहरमा बसेर पसल थाप्नेले गरेको हो। एउटा सानो व्यवसाय ठुला व्यापारीसँगको तुलना गर्न खोजेको होइन भन्ने वातावरण बनाउने प्रयास नै हाम्रो प्रयास हो। र त्यति हुन सक्यो भने एक तहको किसान चाहिँ खेतीपातीमा रिटेन हुन्छ र त्यो रिटेन हुने बित्तिकै उसले व्यवसायीकरणमा पनि जान्छ। भने अहिलेको हाम्रो प्रयास, हाम्रो गतिविधि भनेको एउटा किसानको खेती व्यवसायलाई कसरी भाइबल बनाउने र त्यसबाट बढीभन्दा बढी उत्पादन लिएर हाम्रो आन्तरिक खाद्य सुरक्षालाई सुनिश्चित गर्ने भन्ने हो। भनेपछि उत्पादन बढाउनको लागि चक्लाबन्दीमै जानु उचित हो त? प्रतिस्पर्धाको समय हामी खुला बजार अर्थतन्त्रमा काम गर्छौँ र हामी धेरै ठाउँमा बन्देज लाउन सक्ने अवस्थामा पनि छैनौँ। यो अवस्थामा चक्लाबन्दीले उत्पादन लागतको धेरै घटाइदिन्छ। जस्तो हिजो अस्ति मात्रै हामी पेपरमा पोखरामा चक्लाबन्दी गरेर गर्दा 40% उत्पादन लागत घटेको होइन, चाहे त्यो ट्र्याक्टरको जोत्ने खर्च होस्, चाहे त्यो सिँचाइको खर्च होस्, चाहे लेबरको खर्च होस्, गर्दाखेरि 40% उत्पादन लागत घटाउन सक्ने अवस्था छ भने त कतिपय ठाउँमा हामीले आफ्नो जग्गाको स्वामित्वलाई कायम रहने गरिकन
चक्लाबन्दीमा आउन सक्यो भने धेरै खालको सहुलियत सुविधा उपलब्ध गराउन सक्ने अवस्था हुन्छ र त्यसले उत्पादन लागत घटाउने बित्तिकै बजारीकरणमा सहज हुन्छ। हाम्रो खेतीपाती उत्पादनहरू प्रतिस्पर्धा भएनन्, हाम्रो महँगो भयो, हामीले आयातसँग प्रतिस्पर्धै गर्न सकेनौँ भन्ने गुनासो सम्बोधन गर्नु पनि एउटा बाटो त्यो हो भन्ने हो। र दोस्रो चक्लाबन्दीसँगै हामी क्रप पुलिङ पनि भनिरहेछौँ। क्रप पुलिङ भन्नाले अब के भने एक त आली मास्न सक्नुहुन्न भने एउटै बालीमा त जाउँ, फलफुल लाउने हो भने डाँडाभरि हामीले कागती लायौँ भने सबै फ्यामिली मिलेर त्यहाँबाट आउने उत्पादनले भोलि ट्रकलोड उत्पादन हुन्छ र बजारसम्मको लागि सहज हुन्छ। एकदम सही। र क्रप पुलिङमा जाउँ, त्यसमा तपाईँहरूको जग्गाको आली मास्नु पनि पर्दैन, केही पनि पर्दैन। हामी सिँचाइका सिस्टमहरू प्रदान गर्नलाई सहयोग गर्छौँ, विद्युतमा सहयोग होला, अरू पार्टमा प्लान्टेसनमा सहयोग हुन्छ भने हाम्रा डाँडाकाँडामा यसको भविष्य छ। जहाँ आली मास्न सकिँदैन भन्ने हिसाबले हामी दुई तरहको चक्लाबन्दी, एउटा क्रपको चक्लाबन्दी मात्रै जाउँ, त्यसले स्केल अफ इकोनोमी दिन्छ, सहिलो हुन्छ। दोस्रो चाहिँ आली नै मास्न सकिने ठाउँमा खेती गर्ने हो भने अलिक आधुनिक किसिमले चक्लाबन्दी गरेर जाउँ। आखिर हामी खेती नै गर्ने हो 10-20 वर्ष भनेपछि त्यसले कसैले नोक्सान गर्दैन, तपाईँहरूको उत्पादन लागत घटाउनलाई मद्दत गर्छ भन्ने हो। यो 3 तहका सरकार जुन छन्, सङ्घ, प्रदेश र स्थानीय तहको सरकार, यसले चाहिँ कसरी काम गर्न सकिन्छ यो बारेमा नि हाम्रा किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रश्न पारिदिनु भयो भने अलि लाभान्वित हुन्थे कि? अब अहिलेको हामीले 5 वर्ष 3टा तहको उसमा काम गरेका छौँ। स्थानीय तह, प्रदेश सरकार र सङ्घमा भने 5 वर्षको एक खालको अनुभव सबैले सँगालेका छौँ। र सबैभन्दा महत्त्वपूर्ण पार्ट के भने हामी 3टै तहले प्रदेश सङ्घको मन्त्रालय, प्रदेश मन्त्रालय र स्थानीय तह मिलेर कृषिका इन्टरभेन्सनमा समन्वयकारीको भूमिका काम गर्नुपर्ने आवश्यकता छ। र सबैभन्दा फ्रन्ट लाइनको किसानको नजिकको सरकार भनेको अहिले स्थानीय तह हो। भने हाम्रो अहिले पनि प्रयास के हो भने स्थानीय तहबाटै बनाउँदै ल्याउँ। अब नयाँ कृषिको सहुलियतपूर्ण व्यवस्था या कृषिको व्यवस्था जुन छ हाम्रो स्थानीय तहबाटै बिल्डअप गर्दै ल्याउँ भन्ने कुरा नै हो, ताकि सङ्घीय मन्त्रालय, राष्ट्रिय प्राथमिकताहरू स्थानीय तहको कार्यक्रममा पनि रिफ्लेक्सन हुनु पर्यो र स्थानीयका मागहरू पनि सङ्घीय मन्त्रालयसम्म पुग्नु पर्यो। त्यो मेकानिजम भनेको 3टै तहले आपसमा समन्वयकारी भूमिकामा काम गऱ्यौँ भने किसानका धेरै जसो समस्याहरू हामी अर्थात् सम्बोधन गर्न सक्छौँ या सहुलियत प्रदान गर्न सक्छौँ। र हामीले प्लानिङदेखि नै काम गर्दै जानुपर्ने अवस्था छ। अब अन्त्यमा सर, हजुरले चाहिँ अब यो जुन कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन महाशाखाले चाहिँ कसरी अब अगाडि बढ्ने योजना बनाउनु भएको छ यो बारेमा नि अलिकति जानकारी गराइदिनुहोस् न। महाशाखाको अब एउटा युनिट भावनाले महाशाखाको आफ्नै योजना हुँदैन। हामी कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कसरी मुभ गर्ने भन्ने कुरामा अगाडि जाने प्रयासको कुरामा त हामीले दुईटा तरिका, एउटा चाहिँ के छ भने सङ्घीय मन्त्रालयको आफ्नो तलसम्मको स्ट्रक्चर छैन। हामी केही इन्टरभेन्सनहरू, केही कामहरू अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना अन्तर्गत गरिराखेका छौँ। अब दोस्रो भनेको प्रदेश सरकारसँगको समन्वयमा हामी अझै प्रदेश सरकार र स्थानीय सरकार तहलाई जोड्ने गरिकन र किसानलाई सहुलियत नजिकबाट कसरी प्रदान गर्न सकिन्छ भन्ने प्रयासमा छौँ र बढीभन्दा बढी सशर्तको रूपमा स्थानीय रूपमा बजेट पठाउने र सो अनुसारको कार्यक्रमको प्रगति पनि उपलब्ध गराउने व्यवस्था गर्न सक्यौँ भने अब स्थानीय तहहरू नै फ्रन्ट लाइनमा भए हुनाले उहाँहरूले जति राम्रो कृषिको योजना तर्जुमा गर्न सक्नुहुन्छ, जति राम्रो कार्यान्वयन गर्न सक्नुहुन्छ, हामी सङ्घीय मन्त्रालयको तर्फबाट उहाँहरूलाई ब्याकअप गर्ने प्रयासमा छौँ र त्यो भयो भने हामी आम किसानका लागि अलिकति परिवर्तनको अनुभूति हुने गरिकन जान सक्छौँ। हुन्छ सर, हजुरको आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद, मलाई पनि यहाँ बोलाएर जुन कुरा राख्ने अवसर दिनुभयो त्यसका लागि धन्यवाद र सबैलाई नमस्कार। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो मन्त्रालयका सहसचिव राजेन्द्र मिश्र सर हुनुहुन्थ्यो। उहाँले चाहिँ किसान सूचीकरण दर्तासँग सम्बन्धित रहेर कुराकानी गर्नुभयो। पक्कै पनि मित्रहरू, तपाईँहरूलाई पनि यो कार्यक्रम मन पर्यो भन्दै आजको कार्यक्रमबाट हाम्रा सम्पूर्ण युनिटका साथ म कार्यक्रम प्रस्तुता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्कार। कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी, कृषि संवाद।